वेलकम बैक एनर्जी न्यू भिडियो गाइस फिर पनि स्वागत छ पञ्चो युट्युब च्यानलमा आज फेरि तपाईहरुमा अर्को नयाँ भिडियो लिएर आएको छु। सो म चाहिँ आज एसर को एस्पायर 5 i3 ल्यापटप को अनबक्सिङ भिडियो लिएर आएको छु। यहाँ देख्न सक्नुहुन्छ बक्स चाहिँ यस्तो प्रकारको रहेको छ। यहाँ एसर लेखेको देख्न सक्नुहुन्छ। सो आज मैले ल्यापटप को ब्रान्ड न्यू ल्यापटप को चाहिँ अनबक्सिङ गर्न गइरहेको छु। सो देख्न सक्नुहुन्छ। सो तपाईहरु चाहिँ भिडियो चाहिँ स्किप नगरी फुल वाच गर्नु होला भन्न चाहन्छु। सो यहाँ म चाहिँ यसको सिल ब्रेक गर्न गइरहेको छु। सो देख्न सक्नुहुन्छ। सो देख्न सक्नुहुन्छ यो चाहिँ ल्यापटप रहेको छ। यस्तो बक्स प्याकिङ यस्तो रहेको छ। यहाँ देख्न सक्नुहुन्छ यसरी चाहिँ प्याक गरिएको छ। सो देख्न सक्नुहुन्छ तपाईहरुले। सो यसको अनबक्सिङ गर्न गइरहेको छु। सो यहाँ चाहिँ रहेको छ मेन पहिला चाहिँ यहाँ तपाईहरु चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ वारेन्टी कार्ड देख्न सक्नुहुन्छ। वारेन्टी कार्ड रहेको छ। अनि यहाँ चाहिँ सेटअप गाइड रहेको छ। यो सेटअप गाइड देख्न सक्नुहुन्छ। अनि तपाईहरु चाहिँ यो ल्यापटप देख्न सक्नुहुन्छ। यसरी प्याक गरिएको छ देख्न सक्नुहुन्छ। सो यो बक्सलाई मैले एकछिनमा साइडमा राख्छु। सो बक्समा अरु के छ अहिले एकछिनमा तपाईलाई देखाउने छु। सो पहिला यसलाई यहाँ राखेर तपाईलाई बक्समा के रहेको छ अरु कन्टेन्टहरु। सो यहाँ देख्न सक्नुहुन्छ तपाईहरु चाहिँ यहाँ एडेप्टर पाउन सक्नुहुन्छ र यो पावर कनेक्टर केबल र यहाँ एडेप्टर रहेको छ। अनि यहाँ एक्स्ट्रा स्क्रुड्राइभर पनि पाउन सक्नुहुन्छ हार्ड डिस्क अपडेट गर्नको लागि। सो यो रहेको छ। यो बक्स खाली भइसकेको छ। म यसलाई साइडमा राखिदिन्छु। सो देख्न सक्नुहुन्छ यो यस्तो तरिकाले प्याक गरिएको छ। यो जुन बाहिरको रहेको छ ब्याक। सो देख्न सक्नुहुन्छ। सो देख्न सक्नुहुन्छ यस्तो प्रकारले प्याक रहेको छ यहाँ हाम्रो ल्यापटप। सो यहाँ देख्न सक्नुहुन्छ यस्तो लुक्स रहेको छ यो ल्यापटपको। सो तपाईहरुको यता यसको पोर्टको कुरा गर्नु पर्दाखेरि तपाईहरु चाहिँ यता पोर्ट पाउन सक्नुहुन्छ। यहाँ पावर पोइन्टको पोर्ट रहेको छ। पावरको पोर्ट अनि यहाँ तपाई देख्न सक्नुहुन्छ लेनको पोर्ट देख्न सक्नुहुन्छ। अर्को रहेको छ यहाँ HDMI को पोर्ट अनि देख्न सक्नुहुन्छ अर्को दुईटा USB को पोर्ट देख्न सक्नुहुन्छ भने अर्को रहेको छ यहाँ टाइप सी पोर्ट। अनि यता साइडमा कुरा गर्दाखेरि यता एउटा USB को पोर्ट देख्न सक्नुहुन्छ। 3.5 mm को अडियो ज्याक देख्न सक्नुहुन्छ। अनि एउटा ब्याट्रीको इन्डिकेटर देख्न सक्नुहुन्छ भने एउटा पावरको इन्डिकेटर रहेको छ। अनि यहाँ लकको पोर्ट देख्न सक्नुहुन्छ। अनि तपाईहरुले यतातिर चाहिँ यता एस्पायर लेखेको देख्न सक्नुहुन्छ। यहाँ एस्पायर रहेको छ। सो एस्पायर लेखेको देख्न सक्नुहुन्छ। अनि तपाईहरु चाहिँ पछाडीतिर कुरा गर्नु पर्दाखेरि तपाईहरु चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो कुलर सिस्टम देख्न सक्नुहुन्छ। यहाँ जुन फ्यान रहेको छ यहाँनिर यो स्पिकर देख्न सक्नुहुन्छ। ड्युअल स्पिकर रहेको छ। अनि यो चाहिँ तपाईको ग्रिप रहेको छ। यो चारवटा ग्रिप रहेको छ। और तपाईहरु चाहिँ यहाँ यो ल्यापटप चाहिँ एकदमै सिल्भर कलरमा रहेको छ देख्न सक्नुहुन्छ। सिल्भर कलरमा रहेको छ यो ल्यापटप। यो ल्यापटप चाहिँ एसर एस्पायर 5 i3 11 जेनेरेसन को ल्यापटप रहेको छ। 1 वर्ष पुरानो। सो यो तपाईहरु चाहिँ यसरी उठाउँदाखेरि एकदमै मजाले एक हातले मजाले उठाउन सक्नुहुन्छ डिस्प्लेलाई। सो देख्न सक्नुहुन्छ यस्तो रहेको छ। यसमा चाहिँ डिस्प्ले रहेको छ 1080p 15.6 इन्चको डिस्प्ले पाउन सक्नुहुन्छ भने तपाईहरु चाहिँ यहाँ यो किबोर्ड देख्न सक्नुहुन्छ। अनि यो रहेको छ ट्र्याक प्याड। सो ट्र्याक प्याड देख्न सक्नुहुन्छ। तपाईको यो एल्युमिनियम जुन टप छ यो एल्युमिनियम टप पाउन सक्नुहुन्छ। यो अरु बडी प्लास्टिक भए तापनि तपाईहरु चाहिँ यो टप चाहिँ एल्युमिनियमको टप पाउन सक्नुहुन्छ। र तपाईहरु चाहिँ यहाँ तपाईहरु देख्न सक्नुहुन्छ यहाँ चाहिँ इन्टेल कोर i3 को स्टिकर देख्न सक्नुहुन्छ भने अर्को रहेको छ एलेक्सा को स्टिकर। अनि तपाईहरु चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाई अल्ट्रा थिन रहेको छ। यो ल्यापटप चाहिँ एकदमै पातलो रहेको छ। एकदमै स्लिम रहेको छ अल्ट्रा थिन
डिजाइन देख्न सक्नुहुन्छ अनि तपाईहरु चाहिँ यहाँ अर्को पाउन सक्नुहुन्छ एलिभेटेड डिजाइन तपाईहरु चाहिँ यो स्क्रिनलाई यसरी उठाउँदाखेरि यो स्क्रिनलाई यसरी उठाउँदाखेरि तपाईको चाहिँ यो जुन भाग हुन्छ यो भाग चाहिँ अलिकति हल्का माथि उठ्ने गर्छ यो हावा यसमा एयर पास हुनको लागि यो हल्का यो माथि उठ्यो कारणले गर्दाखेरि यो चाहिँ राम्रो देखिन्छ र यहाँबाट हावा पनि एयर पनि पास हुन्छ अनि तपाईहरु यहाँ पाउन सक्नुहुन्छ अर्को न्यारो बेजल तपाईहरु चाहिँ भिडियोहरु हेर्दाखेरि यो स्क्रिनमा भिडियोहरु हेर्दाखेरि यो ल्यापटपमा चाहिँ तपाईको चाहिँ न्यारो बेजल पाउन सक्नुहुन्छ जुन कि एकदमै पातलो बेजल हुन्छ र फुल स्क्रिनमा तपाईहरु चाहिँ मजा लिन सक्नुहुन्छ भिडियोको अनि तपाईहरु चाहिँ यहाँ देख्न सक्नुहुन्छ अर्को रहेको छ एल्युमिनियम टप मैले भनिसके यो टप चाहिँ एल्युमिनियमको रहेको छ यसको बडी प्लास्टिकको भएदा पनि यसको टप चाहिँ एल्युमिनियमको रहेको छ अनि अर्को देख्न सक्नुहुन्छ अल्ट्रा फास्ट वायरलेस स्पिड भनेको छ तपाई चाहिँ अल्ट्रा स्पिड पाउन सक्नुहुन्छ यहाँ जुन चाहिँ तपाईको चाहिँ फास्ट गर्छ तपाईले चाहिँ यो रेन्जमा पनि धेरै सजिलो हुन्छ तपाईको वायरलेस तपाईको राउटर टाढा भए पनि तपाईले चाहिँ यो कनेक्सन गर्न एकदमै राम्रोसँग कनेक्सन हुन्छ अनि एचडीएमआई को पोर्ट मैले भनिसके एचडीएमआई 2.0 पाउन सक्नुहुन्छ अब तपाईले चाहिँ यहाँ यसको यसलाई अन गरेर देखाउँछु म सो यसमा चाहिँ र्याम को कुरा गर्नु पर्दाखेरि यसमा चाहिँ 4GB र्याम पाउन सक्नुहुन्छ 1TB स्टोरेज रहेको छ यसमा 1TB स्टोरेज र 128GB को SSD रहेको छ यसमा चाहिँ 1TB SSD रहेको छ भने 128GB चाहिँ SSD रहेको छ यसमा सो म चाहिँ सो यहाँ देख्न सक्नुहुन्छ डिस्प्ले यस्तो रहेको छ यसमा चाहिँ विन्डोज 11 रन गरिरहेको छ अहिले सो यहाँ देख्न सक्नुहुन्छ डिस्प्ले चाहिँ ठुलो डिस्प्ले रहेको छ 15.6 इन्चको डिस्प्ले रहेको छ सो यो ट्र्याक प्याड देख्न सक्नुहुन्छ एकदमै राम्रो ट्र्याक प्याड रहेको छ एकदमै रेस्पोन्सिबल वर्क गर्छ यो ट्र्याक प्याडले सो देख्न सक्नुहुन्छ टच रेस्पोन्सले राम्रोसँग काम गर्छ सो यसमा चाहिँ तपाईहरु चाहिँ यसमा ग्राफिक्स रहेको छ इन्टेलको आइरिस एच ग्राफिक्स यसमा डेडिकेटेड ग्राफिक्स छैन एक्स्ट्रा अनि यहाँ ब्याकलिट पनि यो किबोर्डमा ब्याकलिट पनि छैन तपाईहरु चाहिँ यो जस्ट हैन सिम्पल वर्कको लागि जस्ट नर्मल वर्कको लागि चाहिँ एकदमै राम्रो रहेको छ यो ल्यापटप चाहिँ यसको बिल्ड क्वालिटीको कुरा गर्नु पर्दाखेरि एकदमै राम्रो बिल्ड क्वालिटी रहेको छ यो चाहिँ एकदमै तपाईको चाहिँ यो प्रिमियम फिल दिन्छ यसले हैन यसको डिजाइन वाइज पनि हैन यसको डिजाइन पनि राम्रो छ यसको कलर पनि कम्बिनेसन राम्रो रहेको छ र यसको बिल्ड क्वालिटी पनि एकदमै राम्रो रहेको छ तपाईको यो प्लास्टिक बडी भए पनि यो चाहिँ एल्युमिनियमको बडी जस्तो लुक दिन्छ यो सिल्भर कलरको टेक्सचरले सो यो चाहिँ एकदमै राम्रो रहेको छ यो ल्यापटप र तपाईको चाहिँ यो अलिकति उठाउँदाखेरि पनि अलिकति कम्फर्टेबल फिल गर्न सक्नुहुन्छ एकदमै लाइट रहेको छ लाइट वेट रहेको छ र यसमा चाहिँ एकदमै तपाईको चाहिँ यसमा चाहिँ एउटा म्याकबुक टाइपको जस्तो फिल चाहिँ यसमा गर्न सक्नुहुन्छ सेम त्यस्तै डिजाइन पनि त्यस्तै छ हैन म्याकबुक जुन हुन्छ एप्पल कम्पनीको सेम त्यस्तै तपाईले चाहिँ यो ल्यापटप चलाउँदा अथवा तपाईले चाहिँ क्यारी गर्दाखेरि त्यो फिल पाउन सक्नुहुन्छ यो ल्यापटपमा र यसमा चाहिँ तपाईहरु चाहिँ यसमा चाहिँ तपाईहरुको अर्को एक्स्ट्रा फिचर्स के रहेको छ भन्दाखेरि तपाईहरुको चाहिँ यो जुन यो डिजाइनले चाहिँ एकदमै राम्रो गराइदिन्छ एलिभेटेड डिजाइनले गर्दाखेरि यो हल्का तपाईको यो अलिकति कम्फर्टेबल फिल गराइदिन्छ यो हल्का यो स्क्रिन उड्दाखेरि यो पोर्सन उड्छ यो पोर्सन उठिसकेपछि तपाईको चाहिँ यो एयर जुन हावा पास हुनलाई एकदमै हेल्प गर्छ यो यहाँ जुन कुलर सिस्टममा हावा पास हुनलाई एकदमै मदत गर्छ यही नै रहेको छ ट्र्याक प्याड पनि एकदम रेस्पोन्सिबल रहेको छ र तपाईहरु चाहिँ यो यसको प्राइसको भन्नु पर्दाखेरि यसको प्राइस चाहिँ पर्न गएको थियो 58,000 सो यो चाहिँ हल्का डिस्काउन्ट गरेर तपाईले चाहिँ यसमा हल्का डिस्काउन्ट गरेर चाहिँ 57 मा पाउन सक्नुहुन्छ सो यो नै रहेको छ यसको अनबक्सिङ सो तपाईहरु देख्न सक्नुहुन्छ सो अब म यतातिर आउन चाहन्छु अनि एक्स्ट्रा तपाईहरु चाहिँ यो पाउन सक्नुहुन्छ यो पर्चेज गर्दाखेरि यो ल्यापटप पर्चेज गर्दाखेरि यो बीटेक को एउटा माउस एक्स्ट्रा दिएको छ हामीलाई अनि यो एडाप्टर भइहाल्यो तपाईको यो एडाप्टर देख्न सक्नुहुन्छ प्लस तपाईहरुले चाहिँ यहाँ अर्को यो पावर कनेक्टर सो यो रहेको छ पावर कनेक्टर सो यही नै रहेको छ Acer S5 i3 ल्यापटपको अनबक्सिङ भिडियो सो तपाईलाई कस्तो लाग्यो यो भिडियोमा कमेन्ट गर्नु होला भन्न चाहन्छु
सो आजको भिडियो चाहिँ यति नै थियो। आई होप तपाईलाई चाहिँ भिडियो मन पर्यो होला। यदि भिडियो मन पर्छ भने लाइक कमेन्ट गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर सँगै आउने बेल आइकनलाई प्रेस गरेर अल भन्ने नोटिफिकेसन अन गरिदिनु होला ताकि यस्तै नयाँ भिडियो तपाईहरुमा लिएर आउने छु। सो थ्यांक यू गाइज।